म त अझ के भन्छु भने जुन बनेको छ नि त्यसलाई डोजर लगाएर भत्काउनु पर्छ र नेपालको प्राथमिकतामा क्रिकेट रङ्गशाला पनि पर्दैन जहाँसम्म अब म त अझ के भन्छु भने जुन बनेको छ नि त्यसलाई डोजर लगाएर भत्काउनु पर्छ र नेपालको प्राथमिकतामा क्रिकेट रङ्गशाला पनि पर्दैन जहाँसम्म अब एचबीजी म एक कुराको साँच्चै भन्नुहुन्छ भने घोर विरोधी हुँ धुर्मुष र सुन्तली जस्ता प्रतिष्ठित लोकप्रिय र एक किसिमले अब एउटा शब्द प्रयोग गरिन्छ सिद्ध हस्त त्यो प्राय लेखाइमा प्रयोग हुने हो अन्त तर पनि निपुण कलाकारहरू उहाँहरूको कलाकारितामा कुनै खोट हामी देख्न सक्दैनौँ त्यति चर्चित र त्यति माझिएको कलाकारिता छ उहाँहरूको उहाँहरू अकस्मात चाहिँ त्यो कलाकारिता क्षेत्रलाई चटक्कै छाडेर अब यो समाज सेवामा आउनुभयो जुन नराम्रो कुरा चाहिँ होइन उहाँहरूले चाहिँ भूकम्पपछि विभिन्न क्षेत्रमा बस्तीहरू बसाउनु भयो घरहरू निर्माण गरिदिनु भयो त्यो स्वागत योग्य कुरा थियो तर जब उहाँहरू चाहिँ अनपेक्षित रूपमा क्रिकेट रङ्गशाला बनाउने कुरामा हाम फाल्नुभयो त्यस पछाडि उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा जान्दा जान्दै त्यहाँ त के भने बरु ध्रुव सुन्तरीले यो धान खेती गहुँ खेती अथवा कुनै पनि भनौँ न चाहिँ फलफुल सागपात अन्नपात यस्ता कुराहरूको चाहिँ उन्नत जातका बिउ उत्पादन गर्ने एउटा विशाल प्रयोगशाला भन्ने कि त्यसलाई अब चाहिँ त्यो बनाउनु पर्छ यो कसको स्वार्थपूर्तिका निमित्त कृषि क्याम्पसमा चाहिँ त्यसको भूमिमा रङ्गशाला निर्माण गर्ने कार्यक्रम अगाडि सारियो र यो नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूले फ्रेममा देखिसक्नुभयो ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टका चेयरम्यान फणिन्दर नेपाल फणिन्दर सर यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ एजबीजीलाई धन्यवाद फणिन्दर सर अहिले तपाईँ नेपाल टुरको सन्दर्भमा हुनुहुन्छ यतिखेर नेपालकै सन्दर्भका कुराहरू जस्तै विकासका कुराहरू जोडिएर अहिले अत्यन्तै भाइरल भइरहेको स्थिति छ धुर्मु सुन्तली फाउन्डेसनले जुन रङ्गशाला बनाउँदैछ कृषि क्याम्पसको मातहतमा जसलाई विश्वविद्यालय टियुले पनि सिग्नेचर गरेको छैन अथवा अथोराइज दिएको छैन त्यो बिल्डिङ त्यहाँ चाहिँ क्रिकेट रङ्गशाला बनाउनको लागि भनेपछि त्यहाँ अहिले विवाद चलिरहेको अवस्थामा तपाईँले कृषि क्याम्पसमा रङ्गशाला बनाउनु हुन्छ भन्ने कुराले महत्त्व राख्छ तपाईँले यसलाई समर्थन गर्नुहुन्छ एजबीजी म एक कुराको साँच्चै भन्नुहुन्छ भने घोर विरोधी हुँ किनभने नेपाल कृषि प्रधान देश भनिन्छ अनि त्यो कृषि क्याम्पसको जमिन हो अनि जमिन नभएको क्षेत्र पनि नेपाल होइन र नेपालको प्राथमिकतामा क्रिकेट रङ्गशाला पनि पर्दैन जहाँसम्म अब धुर्मुष सुन्तली प्रतिष्ठानले त्यहाँ क्रिकेट रङ्गशाला निर्माण गर्ने र चाहिँ पैसाको व्यवस्था पनि हुन नसकेर अप्ठ्यारो परिरहेको जुन कुरा अहिले बाहिर आइरहेको छ यो चाहिँ अब एउटा भनाइ छ मुखमा माड्छ घिउ भन्ने हेर्नुहोस् मैले भल्गर एउटा उखान प्रयोग गरेँ मलाई त के लाग्छ भने धुर्मुष र सुन्तली जस्ता प्रतिष्ठित लोकप्रिय र एक किसिमले अब एउटा शब्द प्रयोग गरिन्छ सिद्ध हस्त त्यो प्राय लेखाइमा प्रयोग हुने हो अन्त तर पनि निपुण कलाकारहरू उहाँहरूको कलाकारितामा कुनै खोट हामी देख्न सक्दैनौँ त्यति चर्चित र त्यति माझिएको कलाकारिता छ उहाँहरूको उहाँहरू अकस्मात चाहिँ त्यो कलाकारिता क्षेत्रलाई चटक्कै छाडेर अब यो समाज सेवामा आउनुभयो जुन नराम्रो कुरा चाहिँ होइन उहाँहरूले चाहिँ भूकम्पपछि विभिन्न क्षेत्रमा बस्तीहरू बसाउनु भयो घरहरू निर्माण गरिदिनु भयो त्यो स्वागत योग्य कुरा थियो तर जब उहाँहरू चाहिँ अनपेक्षित रूपमा क्रिकेट रङ्गशाला बनाउने कुरामा हाम फाल्नुभयो त्यस पछाडि उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ म पनि उहाँहरू शङ्का गर्छु किनभने
यो देशलाई उन्नतितिर लैजानबाट रोक्नको निमित्त कुन शक्तिले भूमिका खेलिरहेको छ नेपालमा त्यो हामी सबैलाई थाहा छ, नाम नलिउँ भने कृषि प्रधान देशको कृषि क्याम्पसको भूमिलाई क्रिकेटको रङ्गशाला बनाउनको निमित्त त्यो पनि अनधिकार भनौँ न भनौँ न आधिकारिक रूपमा सरकारको मातहतमा रहेका निकायका प्रमुखहरूले हस्ताक्षर गरिसकेको भएदेखि त त्यो जिम्मेवारी त ती निकायका प्रमुखहरूको पनि हुन्छ नि त क्रिकेट रङ्गशाला निर्माण गर्नको निमित्त त त्यसो त होइन। यो कसको स्वार्थपूर्तिका निमित्त कृषि क्याम्पसमा चाहिँ त्यसको भूमिमा रङ्गशाला निर्माण गर्ने कार्यक्रम अगाडि सारियो र यो कृषिसँग सम्बन्धित नीति नेपालको चाहिँ अब कृषि प्रधान देश हो भन्ने किसिमको नारा र खाद्यान्न भन्ने कुरा महत्त्वपूर्ण हो र त्यसका निमित्त हामीले दिलो ज्यान दिनुपर्छ, हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा जान्दा जान्दै त्यहाँ त के भने बरु ध्रुव सुन्तरीले यो धान खेती गहुँ खेती अथवा कुनै पनि भनौँ न चाहिँ फलफुल सागपात अन्नपात यस्ता कुराहरूको चाहिँ उन्नत जातका बिउ उत्पादन गर्ने एउटा विशाल प्रयोगशाला भन्ने कि त्यसलाई अब चाहिँ त्यो बनाउनु पर्छ, त्यो प्रयास त्यतातिर जानुपर्छ। त्यसो भएको भए के हुन्थ्यो भने यो नेपालकै लागि सम्पूर्ण नेपालीकै लागि यो महत्त्वपूर्ण विषय बन्थ्यो, तर उहाँहरू चाहिँ क्रिकेटमा आम फाल्नुभयो। अब यो जान्दै नजानेको विषयमा नजाने गाउँको बाटै नसोध्नु भने जस्तै कि क्रिकेट प्लेयर हो ध्रुव सुन्दरी, क्रिकेट प्लेयर भएको हुनाले हामीलाई चाहिँ असाध्यै क्रिकेटका लागि केही योगदान गरौँ भन्ने लाग्यो भन्ने कुरामा एउटा दम पनि थियो। फणेन्द्र सर, जसरी उहाँले क्रिकेट रङ्गशाला बनाउनु भयो त्यो यदि कृषि क्याम्पसकै मातहतमा नगएर अथवा कृषि क्याम्पसलाई नै मासेर बनाउने प्रयास नगरेको भए अन्य ठाउँमा बनाउने प्रयास गरेको भए तपाईँको सपोर्ट हुन्थ्यो कि हुन्थेन? होइन, एउटा कुरा के भने मेरो सपोर्ट त्यति बेला पनि हुन्थेन, किनभने ध्रुव सुन्दरी जस्ता राम्रा कलाकारहरूले नि कलाकारितामै कलाको ट्रेनिङ दिने, नयाँ नयाँ कलाकारहरू उत्पादन गर्ने अनि आफैले पनि चाहिँ अब अरू नयाँ ढङ्गका किसिमका चाहिँ हास्य कलाकार हास्य श्रृङ्खलाहरूको चाहिँ गर्दै जाने, जस्तो प्रसिद्ध कलाकार हुनुहुन्छ मनोज गजुरेल, उहाँ पनि त अब चाहिँ उहाँहरूलाई अब सरकारको तर्फबाट चाहिँ यो कलाकारिता क्षेत्रले अचाध्यै घोषपेच गरेको हुँदा भनेर चाहिँ अब सरकारी टेलिभिजनहरूमा एक किसिमले बन्देज नै लगाए, तर त्यसलाई छिर्दै उहाँ निरन्तर अगाडि बढिरहनु भएको छ नि त होइन। त्यस्तै अब ध्रुव सुन्दरीका निमित्त पनि त्यो क्षेत्र खुलै छ, तर उहाँले त्यसलाई चाहिँ उपेक्षा गरेर अनि अब नयाँ क्षेत्रमा हाम फाल्नुभयो। यो चाहिँ अब तपाईँले भनेको कुरा एउटै कुरामा चाहिँ समर्थन के गर्न सकिन्छ भने कृषि योग्य भूमिलाई छाडेर अन्यत्र उहाँले चाहिँ त्यस्तो किसिमको क्रिकेट मैदान बनाएको भए त्यो कुरा चाहिँ ठिकै छ भन्न सकिन्थ्यो। तर के एउटा कुरा के विचार गर्नुहोस् भने क्रिकेट त पाहाडमा त हुँदैन, पाहाडमै भए पनि सम्म ठाउँ चाहिन्छ, सम्म ठाउँ भनेको त कृषि उपजको निमित्त उपयोगी क्षेत्र हो होइन, कि त्यस्तै ठाउँ छोड्नु खोज्नु पर्यो जहाँ चाहिँ उत्पादन नहोस्, खेर गइरहेको भूमि होस्, त त्यहाँ चाहिँ उपयोग गर्न सकिन्छ भनेर चाहिँ त्यस्तो किसिमको खोजी गरेर गरेको भए भूमिको हिसाबले ठाउँको हिसाबले स्वागत गर्न सकिन्थ्यो। तर म उहाँहरूलाई अब्बल दर्जाको कलाकार मान्छु, त्यस कारणले त्यस्तो कलाकारले अब यस्तो काममा हात हाल्नु हुँदैन थियो भन्ने चाहिँ मेरो धारणा हो। उहाँहरूले ध्रुव सुन्दरीले घुसर बस्ती पनि बनाउनु भयो, त्यसै काभ्रेमा भूकम्प बेलामा चाहिँ पीडितहरूलाई चाहिँ घर पनि बनाइदिनु भयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो त मैले अघि भनिसकेँ, उहाँले भूकम्पको बेलामा जुन काम गर्नुभयो त्यो सरकारले पनि गर्न सकेको काम, त्यो स्वागत योग्य कुरा थियो, त्यसका निमित्त उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। भनेपछि अहिले उहाँले रङ्गशाला यदि जहाँ चाहिँ माटोको उर्वरा शक्ति नभएको ठाउँमा अथवा चाहिँ खेती योग्य नभएको ठाउँमा चाहिँ उहाँले बनाउनु भएको भए यो चाहिँ विवादको विषय हुन्थेन भन्ने पनि सन्दर्भ हजुरको? त्यो हो, सन्दर्भ त्यही नै हो भन्न खोजेको, तर के म त अझ के भन्छु भने जुन बनेको छ नि त्यसलाई डोजर लाएर भत्काउनु पर्छ। अहिले त फेरि एउटा कन्सेप्ट आएको छ कि होइन त्यसलाई अब बरु चाहिँ प्रोडक्सनमा चाहिँ त्यसलाई प्रयोग गर्ने अथवा हुन्छ नि एउटा होइन त्यो किसानहरूमा गर्ने होइन त्यो एचबिजी कुरा के भने त्यो संरचनाको कुरा आउँछ। हेर्नुहोस् अब एउटा चाहिँ क्रिकेट रङ्गशाला भनेपछि एक त जमिनको कुरा आयो, तलतिर चाहिँ मैदान हुनु पऱ्यो खेल्नको लागि,
अनि वरिपरी दर्शकहरु बस्ने ठाउँ हुन्छ, दर्शक दीर्घा जुन भनिन्छ भन्छौँ हामी, त्यो हुनु पर्यो। अब त्यस्तो बनेको ठाउँलाई चाहिँ फेरि अब चाहिँ अब संरचना परिवर्तन गरेर त्यसलाई किसान केन्द्र बनाउने अथवा ठुलो चाहिँ गोदाम बनाउने अथवा चाहिँ कृषि उपजहरूको चाहिँ अब भण्डारण गर्ने कुरा गरेर जान सकिहाला यदि चाहिँ खर्च बचत हुन्छ भने। तर चाहिँ तर यसलाई अब जहाँ छ त्यहीँ रोक्नुपर्छ। अब त हजुर, तपाईँ जस्तो यो व्यक्तिले यसरी यो विवादित विषयमा बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन होला? होइन, मलाई अप्ठ्यारो पर्ने कुरा किन छैन भने म नेपाल आत्मनिर्भर हुनुपर्छ भन्ने अभियानमा लागेको मान्छे हुँ र त्यो अभियानमा भएको विषयवस्तुमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कृषि उपजमा अथवा चाहिँ खाद्यान्नमा नेपाल आत्मनिर्भर भयो भने मात्रै कमसेकम हामी बाँच्छौँ भन्ने हो। र जहाँ चाहिँ कृषि सम्बन्धी विकासका निमित्त कार्यक्रमहरू ल्याउनु पर्थ्यो त्यहाँ चाहिँ अब रङ्गशाला निर्माण गर्ने काम जुन भएको छ यो मलाई चित्त नबुझेको कुरा हो। तपाईँले मलाई सोध्नुभयो, मलाई चाहिँ खुसी लाग्यो। अब नेपालकै कृषि क्याम्पस, एकदमै पुरानो कृषि क्याम्पस र चाहिँ नेपालभरका चाहिँ विद्यार्थीहरू त्यहाँ पढ्न जान्थे, त्यसैलाई बरु यदि सकिन्छ भने त्यहाँ त जग्गा प्रशस्त भएको हुनाले दक्षिण एसियाकै टप एउटा एग्रिकल्चर कलेज बनाउन सकिन्थ्यो, एग्रिकल्चर कलेज बनाउन सकिन्थ्यो, अनुसन्धान केन्द्र बनाउन सकिन्थ्यो होइन, अनि बिउ बिजन चाहिँ अब उत्पादन केन्द्र बनाउन सकिन्थ्यो। धेरै कुराहरू छन् हेर्नुहोस्, किनभने मैले भने नि तपाईँलाई जुन शक्तिले नेपाललाई आत्मनिर्भर बन्नबाट रोक्नको निमित्त हरेक किसिमका कुराहरू गरिरहेको छ त्यसको त्यसैको चाहिँ शिकार चाहिँ धर्मेश्वर सुन्दरी भन्नुभएको छ कि। भनेपछि अझै पनि यो स्थिति अझै उग्र रूपमा हुँदै जाने हो भने नेपालले चाहिँ बिहारबाट विषादी तरकारी र चामल खानुपर्छ भन्ने कुरा पनि हो? होइन, खाइरहेका छौँ, धन बढ्छ। ए भनेपछि अब जस्तै नेपालकै अब एउटा टप मस्ट टप एउटा चाहिँ एग्रिकल्चर कलेजलाई नै त्यसलाई पनि त्यो ध्वस्त भयो भने त अन्य कलेजहरू त अब नेपालमा छैन यस्तो छैन। त्यो त के भने भूमिको हिसाबले अनि त्यसको जुन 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 ठाउँमा रहेको छ त्यो भौगोलिक हिसाबले हरेक दृष्टिकोणले त्यो उपयुक्त थियो, किनभने त्यो चाहिँ सरकारले धेरै ठुलो अध्ययन गरेर त्यहाँ चाहिँ कृषि क्याम्पसको निर्माण गरेर स्थापना गरेको हो होइन। र यो कुरा लाई अब धर्मसुन्दरीले बुझ्नु पर्थ्यो। म त अचम्म के लागिरहेछ भने कृषि क्याम्पसकै भूमि मार्दा किन चाहियो? कृतिपुरमा छ, त्यहाँ रङ्गशाला निर्माण गरिदिनु नि त, त्यहाँ त के भने त्यहाँ मैदान मात्रै छ, त्यहाँ दर्शक दीर्घा बनाइदिनु, मूलपानीमा काम बाँकी छ भने त्यहाँ हात हालेर चाहिँ त्यसलाई अग्रगति दिनको निमित्त काम गर्ने, पोखरामा बनाउने, पोखरा कृषिका निमित्त कम उपयोगी क्षेत्र हो। यस्ता ठाउँहरू जहाँ छन् तपाईँले भन्नुभयो नि अघि जो चाहिँ भौगोलिक हिसाबले चाहिँ अब कृषि उपजका निमित्त त्यति उपयोगी नदेखिने तर चाहिँ मैदान बनाउनको निमित्त उपयोगी हुनसक्ने ठाउँहरू हुनसक्छन्। र यो चाहिँ जुन ठाउँमा चाहिँ उहाँहरूले रङ्गशाला निर्माण गर्नुभयो त्यो नेपालको कृषि नीतिमाथिको प्रहार पनि हो कि, यो नियोजित प्रहार हो। त्यो नियोजित प्रहार चाहिँ जानी जानी गरेर धर्मसुन्दरले गरेका हुन् म भन्दिनँ, तर उहाँहरू चाहिँ के हुनुभयो कसैको शिकार बन्नुभयो। हस् सर, यहाँले महत्त्वपूर्ण कुरामा चाहिँ आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। एजुजीलाई पनि म धन्यवाद दिन्छु, यो एउटा संवेदनशील विषयमा मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु। हस् धन्यवाद सर।